तपाईले यति धेरै सबै कुरा सोचेर हिजो प्रधानमन्त्री देवाललाई अट्याक गर्न खोज्नु भएको हो? हजुर, यो सबै कुरा सोचेर प्लान थियो अथवा एमसीसीको मध्य शेरबहादुर देउवा मुर्दाबाद। अब चाहिँ तपाईहरुले चाहिँ राष्ट्रघात गर्नुभयो भने तपाईहरुलाई हामी बाँकी राख्दैनौँ। श्रीलङ्का त एउटा उदाहरण मात्र, तपाईहरुको हालत त्यो भन्दा बत्तर हुनेवाला छ। शेरबहादुर देवा डोन्ट डिजर्भ टु बी आवर प्राइम मिनिस्टर। रगत उम्लेर नै हामी राखेका हौँ। आक्रोश मात्रै व्यक्त गर्न सक्नुभयो, एट्याकै गर्ने पनि योजना थियो। तपाईको 1 मिटर नजिक आएर पनि तपाईको जेट सिक्युरिटी तोडेर जेसुकै पनि गर्न सक्छ। माननीय प्रधानमन्त्री हिंसै गर्नुभयो नि तपाई। त्यो हिंसा होइन। हामीले चाहेको भए मलाई जुत्ता हान्न सक्दैनथौँ। त्यसैले मलाई घाँटी र यो नाक चाहिँ थुन्नु भयो तल। म प्रश्न गर्न चाहन्छु प्रचण्डज्यूलाई, देशभन्दा प्यारो त गठबन्धन जोगाउनु रहेछ। शेरबहादुर देवालाई मार्दैमा, प्रचण्डलाई मार्दैमा हाम्रो समस्या समाधान हुन्छ भन्नुहुन्छ। ब्वाँसोको सन्तान पनि ब्वाँसो हुन्छ। नेपाल आमाको अस्मिता बेचिदिने आर्जु राणा देवाको मार्फत चाहिँ शेरबहादुर देवालाई कठपुतली बनाएका छन्। हामी बिकेका छैनौँ। मलाई चाहिँ तान्दा हजुरको मैले चाहिँ एमसीसीको विरोध गरिरहँदा, एसपीपीको गरिरहँदा मलाई तान्दा चाहिँ टाक पनि चुट्टिएको छ। प्रचण्ड पनि के हुन्, राष्ट्रघाती हुन् कि देशद्रोही हुन्, नेपाललाई नेपाल जस्तो बनाउनु पर्छ भने र धर्मनिरपेक्षताको काम छैन यो देशमा। अर्जुनजी स्वागत छ हजुरलाई। धन्यवाद। तपाईँ एकदम चर्चित रहनुभयो। हिजो प्रधानमन्त्री देउवालाई एक किसिमको विभिन्न किसिमका परिभाषा गरियो, एट्याक गर्नुभयो अथवा उहाँलाई विरोध गर्नुभयो। उहाँलाई चाहिँ त्यसरी गर्न सक्ने शक्ति तपाईँमा आयो, कहाँबाट आयो, कसरी आयो, सुरुवात गरौँ न यहाँबाट। हजुर, हामीले चाहिँ केही वर्ष अगाडिदेखि आफ्नो यात्रा चाहिँ जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने चाहिँ मूल ध्येयका साथ चाहिँ हामीले हाम्रो यात्रा तय गरेका थियौँ। त्यतिखेर थुप्रै साथीहरू हुनुहुन्थ्यो। आज उहाँहरू विभिन्न राजनीतिक दल पार्टीहरूमा हुनुहुन्छ। तर हामीलाई चाहिँ के लाग्यो भन्नुहुन्छ भने यो देशको राष्ट्रपति भनेको एउटा स्वाभिमानी हुनुपर्छ, जसले राष्ट्रको हितमा निर्णय लियोस्, राष्ट्रको स्वार्थ विपरीतमा विदेशी शक्तिको स्वार्थ परिपूर्ति गर्नका निमित्त होइन कि हाम्रो देशको हितका निमित्त। विदेशीको स्वार्थ भनेको त्यो तेस्रो चौथो प्रायोरिटीमा आउँछ। सबैभन्दा अगाडि यो हाम्रो देशको हितमा छ कि छैन, यो आर्थिक समृद्धिका हाम्रा जुन लक्ष्य छ त्यो परिपूर्ति गर्नका निमित्त चाहिँ यसले कति हजुरको प्रतिफल पुर्याउँछ भन्ने यस्ता कुराहरूलाई विश्लेषण गरेर निर्णय गर्ने खालको नेतृत्व चाहिन्छ। तर 46 सालको आन्दोलनपछि पञ्चायत अन्त्य भइसकेपछि यस्तो कुनै पनि निर्णय देखिएन जुन नेतृत्व तहबाट चाहिँ राष्ट्रको हितमा लिएको होस्। बरु रातारात सङ्कल्प प्रस्तावको नाममा नेपाली जनतालाई दिग्भ्रमित गरेर महाकाली सन्धि पास गरियो। रातारात राष्ट्रघाती एमसीसी जुन हाम्रो पञ्चशीलको सिद्धान्तको विपरीतमा छ। यो अहिले सेनाले बुट बजार्ने भन्ने कुरालाई अनुदान आउँछ भनेर गरिएको होइन। सेनाले हजुरको यहाँ बुट बजार छ लगायतका कुराहरू, यो केही विषयहरू अतिरञ्जित गरिएको, त्यो कुरामा हामी प्रवेश गर्नै पर्दैन। हामी एउटा पञ्चशीलको सिद्धान्त मान्ने, हामी असंलग्न परराष्ट्र नीति हाम्रो परराष्ट्र नीति छ। त्यसै कारणले गर्दा यो हाम्रो नीतिको विपरीत छ। नीतिको विपरीत भएपछि अरू कुरै गर्नु परेन। यो हाम्रो राष्ट्र हितमा छैन। देश विकासको लागि उहाँदेखि अनुदान आउँछ भने नीतिलाई के कुरा आएर हेर्नुहोस्, अनुदानको लागि के हामीले हाम्रो स्वाभिमान नेपाल आमाको अस्मिता बेचिदिने, नेपाल आमाको सार्वभौम सत्ता बेचिदिने, अनुदानको नाममा चाहिँ अब हामीले हाम्रो देशको हजुरको अस्तित्वसँग चाहिँ खिलवाड गर्ने हो त, कम्प्रोमाइज गर्ने हो त? यो पनि त ठुलो प्रश्न छ नि त। तपाईले यति धेरै सबै कुरा सोचेर हिजो प्रधानमन्त्री देवाललाई अट्याक गर्न खोज्नु भएको हो? हजुर, यो सबै कुरा सोचेर प्लान थियो अथवा आक्रोश त्यतिबेला जन्म? हाम्रा 3 मूल एजेन्डाहरूका साथ हामी चाहिँ प्रस्तुत भएको स्वतन्त्र नेपाली नागरिकको हैसियतले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष त्यो प्रधानमन्त्री पदलाई म सम्मानीय भन्दैछु। मैले बारम्बार भन्दै आएको चाहिँ शेरबहादुर देवा डोन्ट डिजर्भ टु बी आवर प्राइम मिनिस्टर। उहाँ हाम्रो प्रधानमन्त्री भन्ने लायकको पात्र नै किन हो? जनताले बनाएको छ उहाँलाई। हेर्नुहोस्, जनताले पुरै वैधानिक रूपमा बनाएको होइन। सर्वप्रथम त शेरबहादुर देवाका हरेक निर्णय पछाडिबाट उहाँका श्रीमती अर्धाङ्गिनीले गर्नुहुन्छ। कसरी गर्नुहुन्छ? प्रमाण चाहिँदैन। जुन चाहिँ अमेरिकाको इसारामा, जुन चाहिँ अमेरिका र तपाईँको युरोपियन युनियनको चाहिँ स्वार्थ परिपूर्ति गर्नका निमित्त चाहिँ आर्जु राणा देवाको मार्फत चाहिँ शेरबहादुर देवालाई कठपुतली बनाएका छन्। यही स्लोगन जब उहाँको विदेशमा बिहा भयो, तपाईँको अमेरिकासँग एउटा चाहिँ मध्यस्थकर्ताको हिसाबमा भयो भन्नेमा आरोप त्यही ल्याउन पर्ने तपाईँले पनि। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने आज जुन इसाईकरणको ठुलो अभियान यो देशमा चलिरहेको छ एनजिओ मार्फत, जुन देशमा विभिन्न राष्ट्रघाती गतिविधिहरू चलिरहेको छन्, त्यसको मूल नेतृत्व भनेको तपाईँको ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने प्रष्ट रूपमा त आउनु भएको छैन। आर्जु राणा देवा हुनुहुन्छ। देशका लागि विकास भएन, आयोजना आएन देशका लागि। त्यस्तो एनजिओको काम के हो भन्नुहुन्छ भने ह्युमन राइटका मुद्दाहरूमा, तपाईँका सिभिल राइटका मुद्दामा, एजुकेसन, हेल्थ, सबै एनजिओका आफ्नो एउटा सर्टेन एउटा अब्जेक्टिभ हुन्छ। त्यो अब्जेक्टिभलाई इस्टाब्लिस गर्नका निमित्त, सोसाइटीमा फुलफिल गर्नका निमित्त त्यो अर्गनाइजेसनले काम गर्ने हो। तर यहाँ 90% इन्टरनेसनल नन गभर्मेन्टल अर्गनाइजेसनहरू चाहिँ पोलिटिकल मिसनको रूपमा युरोपियन युनियनको स्वार्थभित्र आएर, अमेरिकाको स्वार्थभित्र आएर चाहिँ आइएनजीहरू चाहिँ यहाँ सक्रिय छन्। र यसको सबैभन्दा ठुलो उदाहरण म दिन चाहन्छु। नेपालमा पछिल्लो 10-15 वर्षदेखि पोलिटिकल मिसन जुन चाहिँ हामीले प्रष्ट रूपमा देखेको छौँ, इसाईकरण, हातमा पैसा दिएर
तपाईँको हिन्दूहरूलाई बुद्धिस्टहरूलाई किराँतीहरूलाई भ्रमित गरेर धर्म परिवर्तन गर्न खोजिँदैछ र अरू थुप्रै यस्ता उदाहरणहरू पनि छन्। त्यसै कारणले गर्दा चाहिँ अब एसपिपीकै उदाहरण म तपाईँलाई दिन चाहन्छु। एसपिपीको हजुरको मुद्दा त अब भइसक्यो भनेर त स्पष्ट रूपमा नेतृत्व तहबाट चाहिँ जनताले सम्बोधन गर्नुभएको हो। तर अहिलेसम्म पनि कूटनीतिक तहबाट यदि हो भने संयुक्त राज्य अमेरिकालाई कूटनीतिक तहबाट पत्रचार किन उहाँहरूले गर्न सक्नुभएको छैन, किन पत्रचार गर्ने ल्याकत राख्न सक्नुभएको छैन, यो सबैभन्दा ठुला आज हाम्रो नेतृत्व तहहरूलाई प्रश्न हो। अर्को के हो भन्नुहुन्छ भने एमसिसीको जुन व्याख्यात्मक घोषणा भन्नुभयो, महाकाली सन्धिमा पनि त्यो सङ्कल्प प्रस्ताव भनेर भन्नुभएको थियो। त्यो सङ्कल्प प्रस्तावको औचित्य के थियो त? जसरी महाकाली सन्धिमा सङ्कल्प प्रस्तावको कुनै औचित्य थिएन, जनतालाई दिग्भ्रमित गर्ने नै त्यो सङ्कल्प प्रस्तावको औचित्य थियो, त्यो सेम रणनीति चाहिँ एमसिसीमा पनि प्रयोग गरिएको हो भन्ने चाहिँ हामी देशभक्त नेपाली जनताहरूको मान्यता रहेको छ। यत्रो दिनसम्म चाहिँ तपाईँहरूले कहाँ जानुभयो त? किन होइन यस्तो छ, एमसिसी पास हुँदैसम्म तपाईँ हराउनु भयो, एसपी पनि कहिले पास हुँदैसम्म हराउनु भयो, हिजो एट्याक किन गर्नुभयो? होइन एसपिपीमा पनि हामी सडकमै थियौँ। यहाँ के छ भने हामी अलिकति फरक गर्दाखेरि मात्र मिडियाले अब अटेन्सन दिने गर्नुहुन्छ। मिडियाले हामीलाई अटेन्सन दिएपछि मात्र जनता समक्ष चाहिँ हाम्रा कुराहरू पुग्ने गर्छन्। त्योभन्दा अगाडि पनि हामी माइती घरमण्डलामा बानेश्वरमा बारम्बार नेतृत्व तहहरूलाई दबाब दिँदै आइरहेका थियौँ। एमसिसी पास हुँदैसम्म त बिकिसके, तपाईँले त बिकिसक्नु भन्ने आरोप लाग्यो। होइन हामी बिकेका छैनौँ, हामीले एकदमै जोरदार प्रयास गरेका थियौँ र अहिले पनि हाम्रो जुन संयुक्त नागरिक आन्दोलन छ, यो नागरिक आन्दोलनका मैले भनिसकेको छु 3टा मुख्य उद्देश्य रहेका छन्। नागरिक विधेयकका जुन 2टा राष्ट्रघाती प्रावधान छन्, अङ्गीकृत नागरिकतालाई चाहिँ तत्काल हजुरको विवाह गर्ने बित्तिकै समयावधि नतोकिकन नागरिकता दिने र अर्को भनेको चाहिँ हजुरको जुन एउटा संरक्षक राखेर चाहिँ वंशजको आधारमा चाहिँ बुवा आमाको अत्तोपत्तो नभए पनि राष्ट्रिय तथ्याङ्कमा उहाँहरूको चाहिँ नाम नभए पनि चाहिँ उहाँहरूले चाहिँ वंशजको आधारमा नागरिकता दिने भन्ने दुई चाहिँ खुला सिमानाको कारणले गर्दा, भारतको इन्टेन्सनको कारणले गर्दा र हाम्रो भूराजनीतिक अवस्थालाई विश्लेषण गर्ने हो भने यो 2टा प्रावधान चाहिँ राष्ट्रिय स्वार्थ र हित विपरीत छ। त्यो कारणले गर्दा यो 2टा प्रावधान चाहिँ खारेज गरिनुपर्छ। अर्को एसपिपीको जुन हजुरहरूले जनताले त दिग्भ्रमित गर्नुभयो, यो वास्तविकता हो भने चाहिँ संयुक्त राज्य अमेरिकालाई चाहिँ नेतृत्व तहबाट पत्रचार गरिनुपर्छ। राष्ट्रघाती एमसिसीलाई चाहिँ हामी दिग्भ्रमित भएका छैनौँ, यसलाई खारेज गरिनुपर्छ। होइन भने चाहिँ प्रधानमन्त्री स्तरबाट नै तपाईँको 2 तहबाट छलफल गरेर जनतालाई स्पष्ट गरिनुपर्छ भन्ने हाम्रो 3टा रगत उम्लेर नै हामी लागेका हौँ। हेर्नुहोस् हामीले बारम्बार सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट्ने प्रयत्न गऱ्यौँ तर हामीले भेट्न पाएनौँ। यहाँ राप्रपाले भेट्न पाउँछ, यहाँ नेपाली काङ्ग्रेसले, नेपाल कम्युनिस्ट पार्टीले भेट्न पाउँछ, अरू थुप्रै पार्टीले भेट्न पाउँछन्, तर हामी त कुनै पार्टीमा कुनै सामाजिक हामी नागरिक हौँ नि। गणतन्त्र भनेको के हो त? जुन तपाईँको एक्सेस हिजोको दिनमा चाहिँ नेतृत्व तहसँग जनताको थिएन, त्यो एक्सेसलाई चाहिँ हजुरको इस्टाब्लिस गर्नका निमित्त गणतन्त्र ल्याइएको होइन त। आज हामीहरूले नागरिकले हाम्रो समस्या, हाम्रो पीडा, हाम्रा प्रतिनिधिहरूलाई राख्न सक्दैनौँ भने के को गणतन्त्र? प्रधानमन्त्री देउवालाई के गर्ने योजना थियो? तपाईँले त्यही आवाज आक्रोश मात्रै व्यक्त गर्न सक्नुभयो, एट्याकै गर्ने योजना थियो? होइन थिएन। हामीले एउटा सन्देश चाहिँ के दिन खोजेको हो भने यदि नेपाली नागरिकले चाह्यो भने चाहिँ तपाईँको 1 मिटर नजिक आएर पनि तपाईँको जेट सिक्युरिटी तोडेर जेसुकै पनि गर्न सक्छन्, गर्न सकिन्छ। नागरिकले जेसुकै पनि गर्न सक्छन् भनेर उहाँलाई एउटा हामीले सन्देश दिन पनि खोजेको हौँ। तर हिजोको हाम्रो कार्यक्रम हिंसक थिएन। हेर्नु हामी पनि एउटा एजुकेटेड सिभिलाइज, हिंसै गर्नुभयो नि तपाईँ। त्यो हिंसा होइन। हामीले प्रधानमन्त्रीज्यूलाई के भनेका छौँ, सुरक्षाको बिचमा तपाईँले त्यति धेरै गर्नु हिंसा होइन? हामीले चाहेको भए उहाँलाई जुत्ता हान्न सक्दैनथ्यौँ, चाहेको भए उहाँलाई गएर हजुरको ढुङ्गाले हान्न सक्दैनथ्यौँ, चाहेको भए हामीले तपाईँको हिंसक गतिविधिहरू हामीले अपनाउन सक्दैनथ्यौँ। तर त्योभन्दा बढी अपमान गर्नुभयो नि तपाईँले। हामीले अपमान गरेका छैनौँ। मैले भने प्रधानमन्त्री पदलाई सम्मान छ, तर शेरबहादुर देउवाले यो प्रधानमन्त्री पदमा बस्नका निमित्त उहाँ पूर्ण रूपमा असक्षम। तपाईँको कोट च्यातिएको त्यसो हिजो? हजुर यो कोट तपाईँ देख्न सक्नुहुन्छ। मेरो घाँटीमा पनि अघि बिहानसम्म पनि डाम थियो, अहिले हजुरको यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, जुम गर्नुभयो भने यहाँ मलाई चाहिँ तान्दा हजुरको मैले चाहिँ एमसिसीको विरोध गरिरहँदा, एसपिपीको गरिरहँदा मलाई तान्दा चाहिँ टाक पनि चुट्टिएको छ। र म एउटा यो श्वास प्रश्वासको चाहिँ मेरो समस्या ट्युमरको मैले अपरेसन इन्डियाबाट गरेर आएको, यहाँ त्यस्तो प्रविधि नभएको कारणले गर्दा त्यो श्वास प्रश्वासको समस्या पनि थियो। मैले भने उहाँहरूलाई मलाई नगर्नुहोस्, म तपाईँहरूसँग कोअपरेट गरौँला, त्यही पनि उहाँहरूले चाहिँ 2-3 मिनटसम्म चाहिँ एकदमै मलाई चाहिँ सास एकदम गाह्रो हुने गरी चाहिँ उहाँहरूले मलाई घाँटी र यो नाक चाहिँ थुन्नु भयो तल लगिसकेपछि पनि त्यो प्रति चाहिँ मेरो एउटा आपत्ति रहेको छ। त्यसपछि चाहिँ हामीले प्रहरी प्रशासनबाट चाहिँ राम्रै हिजोदेखि अहिले बिहानसम्म नछुट्दासम्म तपाईँहरू प्रहरीको हिस्सामा बस्दा के यातना भोग्नुभयो कि भएन अथवा कस्तो हिसाब? हामीले भोगेनौँ। म आफै पनि हजुरको लगभग 25-26 पटक हिरासतमा परिसकेको छु। पछिल्लो 4-5 वर्षमा राष्ट्रियताकै मुद्दामा लडिरहँदाखेरि कम्पेरेटिभली हेर्ने हो भने चाहिँ हिजो हामीले प्रहरी कार्यालयमा चाहिँ राम्रै व्यवहार गरेको मैले
मानेको छु। त्यसो भएदेखि नागरिकता अध्यादेशको कुरा र एमसीसी लगायतका कुराले तपाईँको रगत उम्लेर यो हिजोको प्रतिक्रिया एउटा देशभक्त नेपाली नागरिकको हैसियतले त्यो आयो। तर त्यहाँ के जस्तै प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ अहिले गठबन्धनको सरकारमा, तर यसो एकदमै अगुवा त म आफू छु भनेर पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ नि त। गठबन्धनको उहाँ विशेष व्यक्ति पनि हो, जबकि हाम्रो नेतृत्वबाट अथवा हाम्रो अगुवाबाट नागरिकता आदेश जारी भयो भने उहाँ जनकपुरसम्म गएर 8-10 लाखलाई चाहिँ खुसी पारियो, अब ढुक्क भयो भनेको पनि अभिव्यक्ति आइसक्यो। अहिले गठबन्धनको नेतृत्व कसले गरिरहनु भएको छ? अहिले देशको सर्वोच्च पदमा को हुनुहुन्छ त? हामीले हाम्रो आपत्ति शेरबहादुर देउवासँग पनि हो, प्रचण्ड पनिसँग हो। हामीले चाहिँ शेरबहादुर देउवासँग मात्र हाम्रो आपत्ति हो भनेको होइनौँ। प्रचण्ड पनि के हुन्, राष्ट्रघाती हुन् कि देशद्रोही हुन् कि के हुन् भन्ने कुरो नेपाली नागरिकले बुझेका छन्। तपाईँले के बुझाउनुहुन्छ त्यसमा? उहाँ को हुन्? म जनयुद्ध गरेर आउनु जनसरबराह वर्गको व्यक्तिको लागि देश परिवर्तन गरेर आउनु दिनमा होला सायद, मैले स्पष्टसँग उहाँ भन्न सक्दिनँ। तर एउटा राष्ट्रियताको हिसाबले नै उहाँले सायद जनयुद्ध सुरुवात गर्नुभएको थियो होला। तर आजसम्म उहाँको यात्रा हेर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँ पनि विदेशी शक्तिहरूको सामु चाहिँ झुक्नु भएको चाहिँ स्पष्ट रूपमा नेपाली जनताले अनुभूति गरेका छन्। तपाईँले ल्याउनु भयो होला, गणतन्त्र ल्याउनु भयो, धर्मनिरपेक्षता ल्याउनु भयो, यसले के हामीलाई प्रतिफल दियो? म प्रश्न गर्न चाहन्छु प्रचण्डज्यूलाई। आज तपाईँले एमसीसीको विरुद्धमा चाहिँ जनतालाई दिग्भ्रमित गर्नको लागि तपाईँ र माधव कुमार नेपालज्यूको एकीकृत समाजवादी पार्टीले युवा सङ्गठन र विद्यार्थी सङ्गठनका कार्यकर्तालाई माइती घरमा चाहिँ नाटक प्रदर्शन गर्न लगायो। भरे एउटा व्याख्यात्मक घोषणामा को चाहिँ एउटा बहानाबाजी गरेर जब गठबन्धन नै टुट्ने ठुलो यहाँ तपाईँको एउटा डर भयो, ठुलो चुनौती उहाँहरूको अगाडि आयो, त्यसपछि त उहाँहरूलाई त देशभन्दा प्यारो त गठबन्धन जोगाउनु रहेछ भन्ने कुरो त त्यो घटनाक्रमबाट पनि चाहिँ हामीले चाहिँ हेर्न पायौँ। एमसीसीदेखि नै गठबन्धनको रक्षा र अहिले पनि गठबन्धनकै कारणले हामी यो वैवाहिक 7 वर्ष चाहिँ गर्न बाध्य भयो भनेर माओवादीले भनिसकेको छ नि। हो, कति प्यारो रहेछ यो सत्यता हो। यही गठबन्धनकै कारणले गर्दा चाहिँ आज चाहिँ नागरिकता विधेयक पनि लादिएको छ। यही गठबन्धन जोगाउनकै निमित्त चाहिँ प्रचण्डले आफूलाई खुङ्कार राष्ट्रवादी भनेर जनताको समक्ष देखाउने कोसिस गर्नुभयो। तर अन्तिममा उहाँको असली चेहरा, उहाँको जुन असली छ एउटा रूप जुन छ, यो त स्पष्ट रूपमा जनताको अगाडि आयो। यो कुरो मैले हजुरलाई जानकारी गराइरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि यो त उहाँहरूले पास गर्नुभएको, उहाँको सांसदहरूले पास गर्नुभएको प्रमाणै छ। तर उहाँका नजिकै नारायण काजी शेष त अहिले विरोधै गरिनु भएको छ गर्न त। हेर्नुहोस्, यो सबै उहाँको नाटक प्रदर्शन। कसरी नाटक हो? यो पार्टीभित्रका नेताहरूले चाहिँ अब जनताहरू चुप लागेर बस्दैनन्, जनताहरू अझै पनि आक्रोशित छन्। जुन आक्रोश चाहिँ एमसीसीको यो राइजमा थियो त्यो अझै पनि जनताहरूमा छ भनेर अलिकति यो नाटक प्रदर्शन उहाँहरूको अहिले होइन धेरै वर्षदेखि नै उहाँहरूको प्रदर्शन गरिरहने उहाँहरूको यो एकदम लामो एउटा म भन्छु संस्कारै जस्तो भइसकेको छ राजनीतिक पार्टीहरूको। त्यसै कारणले गर्दा यसलाई चाहिँ मैले गहन रूपमा या सिरियसली लिएको। जस्तै यही विषयमा कुरा गर्दा जस्तै तपाईँ जस्तै आजभन्दा 5 वर्ष अगाडि तपाईँ जस्तै व्यक्तिसँग एकजना इन्जिनियर सागर ढकालसँग प्रधानमन्त्री अहिलेकै त्यति प्रधानमन्त्री हुन्छ देउवासँग परेको थियो, त्यो कुरा अहिले आइरहेको छ र उहाँको विरुद्धमा लाग्छु भनेर चुनावमा उठ्ने भन्ने विषयमा डलिँदै जानुभएको छ अहिले सागर ढकाल। चिन्नुहुन्छ नि तपाईँ? म चिन्छु। हो, अहिले त्यति बेला कुरा अहिले त्यस्तै केस भयो उहाँ देउवाजीसँगै। के भन्नुहुन्छ यस विषयमा सागरजीले? तपाईँ सागरजीलाई म के भन्न चाहन्छु भने उहाँ चाहिँ मेरो विचारमा अक्सफोर्ड युनिभर्सिटीमै पढेर आउनुभएको, उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ मैले। एउटा बौद्धिक हुनुहुन्छ, राजनैतिक रूपमा सचेत युवा हुनुहुन्छ। म त 19-20 वर्षको चाहिँ एउटा देशभक्त नागरिक, एउटा विद्यार्थी छु। अझै पनि मैले धेरै सिक्न बाँकी छ, बुझ्न बाँकी छ। राजनैतिक अन्तर्राष्ट्रिय सम्बन्ध, विभिन्न राजनैतिक व्यवस्थाको बारेमा अझै पनि म थप अध्ययन अनुसन्धान गरिरहेको छु। तर उहाँको एउटा मैले शेरबहादुर देउवा भन्दा चाहिँ 1000 गुणा बढी सक्षम र इन्टेलेक्चुअल मैले सागर ढकाल सरलाई भेटेँ। र उहाँ जस्ता युवाहरू चाहिँ अब देशैभरिबाट चाहिँ यी राष्ट्रघाती दलालहरूको विरुद्धमा चाहिँ उत्रिनुपर्छ, उनीहरूको विरुद्धमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ। र अब हामीले हाम्रो देशलाई चाहिँ साँच्चीकै नेपाल जस्तो, हाम्रो देशलाई स्विजरल्यान्ड जस्तो, युके जस्तो, युएस जस्तो होइन कि नेपाललाई नेपाल जस्तो बनाउनुपर्छ भनेर चाहिँ म उहाँलाई चाहिँ अनुरोध गर्छु। जस्तै सागर ढकाल जस्ता व्यक्ति आउँदैमा, जस्तै बालन शाह पनि आउनुभयो तपाईँ जस्तै युवा आउँदैमा के भयो त? 4 महिना भयो बालन शाह पनि केही भयो होइन? उहाँहरूले प्रयास गर्ने हो र त्यो प्रयासमा हामी सबैजनाले समर्थन गर्नुपर्छ। र के थाहा, त्यो प्रयास सफल पनि हुनसक्छ। तर एउटा कुरा चाहिँ म स्पष्ट रूपमा के राख्न चाहन्छु भने जबसम्म प्रदेश खारेजी हुँदैन, जबसम्म धर्मनिरपेक्षता खारेज भएर वैदिक सनातन धर्म सापेक्ष राष्ट्र स्थापित हुँदैन र जबसम्म उन्नत लोकतान्त्रिक व्यवस्था स्थापित हुँदैन, तबसम्म चाहिँ राष्ट्रमा आमूल परिवर्तन ल्याउन चाहिँ म असम्भव छ भनेर चाहिँ म विश्वाससहित यहाँ भन्न चाहन्छु। 2007 सालदेखि अहिलेसम्म राजा महेन्द्रले राष्ट्रिय हितमा लिनुभएको त्यो कदम बाहेक कुनै पनि राष्ट्रिय हितका चाहिँ हजुरका ती परिवर्तन थिएनन्। जनतालाई दिग्भ्रमित गराउनका निमित्त कहिले प्रजातन्त्र भनियो, कहिले लोकतन्त्र भनियो, कोही गणतन्त्र भनियो। तर आजसम्म चाहिँ राष्ट्र हितका निमित्त, राष्ट्र स्वार्थलाई परिपूर्ति गर्नका निमित्त चाहिँ यी व्यवस्थाहरू ल्याइएका होइनन्। यो जनतालाई दिग्भ्रमित गरेर युरोपियन युनियनका स्वार्थ,
अमेरिकाको स्वार्थ भारतको स्वार्थ चाहिँ आज चाहिँ यहाँ लादिएको छ भनेर म जानकारी दिन चाहन्छु। त्यसो भएदेखि अब अर्को समय आइराख्दा पनि प्रधानमन्त्री देउबा हुनुहुन्छ, अर्को प्रधानमन्त्री आउनु होला, तपाईँले भने जस्तो कुरा भयो भने फेरि पनि आक्रमण गर्नुहुन्छ उहाँहरूलाई, समस्या समाधान यो हो त होइन। अब हामीले चाहिँ आन्दोलन मार्फत जाने जुन हाम्रो संयुक्त नागरिक आन्दोलन छ, जबसम्म हाम्रा ती मागहरू चाहिँ सम्बोधन हुँदैनन् तबसम्म चाहिँ हामीले संयुक्त नागरिक आन्दोलनलाई चाहिँ निरन्तरता दिने भन्ने चाहिँ एउटा योजना बनाएका छौँ। अझ नेपालमा एउटा फेसन जस्तो भयो नि, यो कुनै विश्वास पुनः आन्दोलन छ त, जति आन्दोलन गर्ने पनि एमसिसी पास हुने, नागरिकता विधेयक आउने, एससी पनि पास हुने, जे पनि भइरहेछ, आन्दोलनले के गर्छ अब? होइन, आन्दोलनले गर्छ। हामी सबै नेपाली नागरिकहरू, देशभक्त नेपाली नागरिकहरू चाहिँ एकीकृत भएर आन्दोलनमा समावेश भयौँ भने र हामी सशक्त ढङ्गले अगाडि बढ्यौँ, नेतृत्व तहहरूलाई अब चाहिँ तपाईँहरूले चाहिँ राष्ट्रघात गर्नुभयो भने तपाईँहरूलाई हामी बाँकी राख्दैनौँ। श्रीलङ्का त एउटा उदाहरण मात्र, तपाईँहरूको हालत त्योभन्दा बत्तर हुनेवाला छ भनेर चाहिँ एउटा हामीले जबसम्म चुनौती दिन सक्दैनौँ तबसम्म चाहिँ उहाँहरू चाहिँ एउटा आफ्नो सेन्समा आउनुहुन्छ जस्तो मलाई लाग्छ। आन्दोलनको अगुवा गर्ने मान्छेले नेपालमा पार्टी प्रवेश गरेर पद लिएको देखिरहेछ घटना। नेपालमा 90% तथाकथित बुद्धिजीवीहरू सबै आइएनजिओ एनजिओको जागिरीहरू हुनुहुन्छ। युरोपियन युनियन अमेरिकाको तपाईँको आज स्वार्थ परिपूर्ति गर्नका निमित्त परिचालन हुनुहुन्छ। बाँकी 10% बुद्धिजीवीज्यूहरू पनि पदीय प्रलोभनको कारणले गर्दा को अध्यक्ष बस्ने, को महासचिव बस्ने भनेर पदको बाँडफाँड नमिलेकै कारणले गर्दा बुद्धिजीवीहरू एकीकृत हुन सक्नु भएको छैन राष्ट्रिय हितमा। यो कटु सत्य हो, यो तितो सत्य हो। यो सत्यलाई मैले पनि स्वीकार्छु र केही हाम्रो अभियन्ताहरूले चाहिँ सुरुमा एउटा राष्ट्रियताको मुद्दा उठाउनु भयो तर पछि चाहिँ आफ्नो व्यक्तिगत आर्थिक रूपमा र राजनीतिक रूपमा आफूलाई स्थापित बनाउने मात्र काम गर्नुभयो। यो पनि सत्य हो र उहाँहरूलाई मैले बारम्बार विनम्र अनुरोध गरेको छु, आउनुहोस् हामी सबै एकीकृत हौँ, तपाईँको नेतृत्वमा हामी आउन तयार छौँ, राष्ट्र हितका मुद्दाहरू उठाउनुहोस्, राष्ट्रियताको मुद्दा उठाएर अगाडि बढौँ भनेर विनम्र अनुरोध गर्दा पनि उहाँहरू मान्नु भएन। योभन्दा बढी हामीले चाहिँ कति उहाँहरूलाई अनुरोध गर्ने? यो नेतृत्व चाहिँ कसैले होइन, नेपाली नागरिकले गर्ने हो। अहिलेका नेपाली देउबा प्रचण्ड उनी नेपाली नागरिक होइन, कति वर्षदेखि जेल नेल एउटा चाहिँ तपस्या गरेर नेपालका विदेशी एजेन्टहरू भन्छु म। शेरबहादुर देउबा प्रचण्ड ज्यूहरूलाई चाहिँ नेपाली एजेन्टहरू होइन कि नेपाली अनुहारका विदेशी एजेन्टहरू डाइरेक्ट भन्न सक्नुहुन्छ तपाईँ? नेपाली अनुहारका त छन् तर उहाँहरूको काम के हो भने विदेशीको स्वार्थ परिपूर्ति गर्नका निमित्त प्रतिनिधि सभामा चाहिँ तपाईँको उहाँहरूका विधेयक पास गरिदिनका निमित्त चाहिँ कठपुतलीको काम गर्नुभएको छ भनेर म उदाहरणको लागि रविन्द्र मिश्र जस्ता व्यक्ति त्यसै गरी नयाँ अनुहार आउने, नयाँ सुशासनको लागि आउने भन्दा भन्दै उहाँले सक्नु भएन। होइन, उहाँले त आफ्नो पार्टी जोगाउन सक्नु भएन। उहाँले पार्टी जोगाएर आफ्नो विचारसहित अगाडि आउन पाउनुहुन्थ्यो। एउटा सानो पार्टी जुनले चाहिँ हजुरको संसदमा अहिलेसम्म 1 सिट पनि जितेको थिएन, त्यति सानो पार्टी यदि उहाँले टिकाउन सक्नु हुँदैन भने उहाँले चाहिँ ठुलो 2/3 सरकार ल भनौँ बनाइ पनि हाल्नुभयो भने त्यो टिकाउन सक्नुहुन्छ भन्ने चाहिँ के प्रमाण छ? जनताले उहाँलाई सानो सानो गर्न दिएन, जनताले विश्वास गरेन नि त। होइन, नगरेको होइन। यदि उहाँले चाहिँ आफ्नो गतिविधिलाई निरन्तरता दिइरहनु भएको भए मेरो विचारमा यो पालि उहाँको कम्तीमा पनि धेरै नभए 17-18 सिट आउँथ्यो। कम्तीमा एउटा प्रतिपक्षको भूमिका चाहिँ उहाँले निर्वाह गर्न सक्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। तर उहाँ तपाईँको चुनाव अगाडि नै आफ्नो चाहिँ बाटोबाट चाहिँ भ्रमित हुनुभयो। उहाँले चाहिँ एउटा आफ्नो सानो पार्टीलाई पनि जोगाउन सक्नु भएन, जसले गर्दा चाहिँ उहाँको नेतृत्वको क्षमतामा चाहिँ अलिकति प्रश्न चिन्ह उठ्यो भन्ने चाहिँ मलाई लाग्छ। देशमा अब के राजाको आवश्यकता भएको? देशमा अब राजाको आवश्यकता भएको होइन, देशमा अब उन्नत लोकतान्त्रिक व्यवस्थाको आवश्यकता भएको हो। जबसम्म उन्नत लोकतान्त्रिक व्यवस्था स्थापित हुन सक्दैन, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र स्थापित हुन सक्दैन, तबसम्म देशमा परिवर्तन सम्भव छैन। र राजा पनि बहुमत तपाईँका नागरिकहरूको चाहना छ भने सांस्कृतिक राज संस्था, संवैधानिक राज संस्थालाई स्थापित गर्न सकिन्छ। तर कुन हिसाबले भन्नुहुन्छ भने हाम्रो देशको राष्ट्रपति जसरी देशको प्रतिनिधित्व विदेशमा गर्ने हिसाबले, तर कार्यकारी भूमिका, कार्यकारी शक्ति भनेको चाहिँ प्रधानमन्त्रीमै निहित हुन्छ। यो कुरा चाहिँ म जानकारी दिन चाहन्छु। धेरै साथीहरूले राज संस्थालाई अप्रजातान्त्रिक भन्नुहुन्छ। वर्ल्डको सबैभन्दा डेमोक्रेटिक कन्ट्री कुन हो थाहा छ तपाईँलाई? सिभिल राइट, ह्युमन राइट सबै कुरालाई चाहिँ क्यालकुलेट गरेर चाहिँ युके लगायतका धेरै तपाईँको इकोनोमिक अर्गनाइजेसनहरूले पनि लिस्टमै कसलाई राखेका छन् थाहा छ? नर्वेलाई राखेको छ। नर्वेको हामीले विभिन्न तपाईँका राजनीतिक नेताहरूले पनि उदाहरण दिने गर्नुहुन्छ। कतिवटा खुसी तपाईँको राष्ट्र छ, कति हजुरको मौलिक अधिकार, नैसर्गिक अधिकारहरू चाहिँ निःशुल्क रूपमा चाहिँ जनताले पाएका छन्, गुणस्तरीय प्राप्त गरेका छन्, सुख सुविधा भनेर हाम्रो नेतृत्वले उदाहरण दिनुहुन्छ। तर संसारकै सबैभन्दा बढी डेमोक्रेटिक कन्ट्रीको राजनीतिक व्यवस्था संवैधानिक राज संस्था सहितको समानुपातिक संसदको व्यवस्था छ। संवैधानिक राज संस्था हुँदाहुँदै पनि वर्ल्डको सबैभन्दा डेमोक्रेटिक राष्ट्र कसरी भयो त नर्वे? किनकि यदि जनता खुसी हुन्छन् भने, यदि त्यो देशको भूपरिवेष्टित भौगोलिक तपाईँको एउटा अवस्था अनुसार त्यो राज्यलाई या राष्ट्रलाई चाहिँ सुहाउँदो किसिमको व्यवस्था छ भने
त्यो प्रजातान्त्रिक हुन्छ, गणतान्त्रिक हुन्छ, एउटा संवैधानिक राज संस्था हुँदैमा, सांस्कृतिक राज संस्था हुँदैमा त्यसलाई चाहिँ अलोकतान्त्रिक, अप्रजातान्त्रिक भनिहाल्नुपर्ने म आवश्यकता देख्दिनँ। जस्तै राजा महेन्द्रले त्यतिखेर त्यो कठोर कदम नचाल्नु भएको भए आज हामीले नेपाली भन्न पाउँदैन थियौँ। सायद मेरो जन्म दर्ता पनि भारतीय सरकार भनेर आउँथ्यो, मेरो नागरिकता पनि भारतको आधार कार्ड भएर आउँथ्यो र नेपाल सायद भारतको एउटा प्रदेश हुन्थ्यो जस्तो मलाई लाग्दछ। त्यही कारणले गर्दा इतिहासमा पनि हाम्रो राजाहरूले चाहिँ जहिले पनि देशको स्वार्थलाई परिपूर्ति गर्नका निमित्त कठोर कदमहरू चाल्नु भएको छ र अबका दिनहरूमा चाहिँ के समय अनुकूल हामी चल्नुपर्छ, पहिलाको अनुकूल चलेर काम पनि छैन। त्यसै कारणले गर्दा चाहिँ सांस्कृतिक राज संस्थाको हिसाबले, संवैधानिक एउटा प्रतिनिधित्व गर्ने सिम्बोलिक राज संस्थाको हिसाबले स्थापित गर्न सकिन्छ र धर्मनिरपेक्षताको काम छैन यो देशमा। वैदिक सनातन धर्मसापेक्ष राष्ट्र सहितको चाहिँ अधिकार सम्पन्न स्थानीय सरकारको चाहिँ यो देशमा आवश्यकता छ। त्यसो भएदेखि नागरिकता विधेयक फिर्ता नभएसम्म तपाईँको अब आन्दोलन, तपाईँको एजेन्डा के हुन्छ? अब हाम्रो एजेन्डा तीन अहिलेका लागि हाम्रो संयुक्त नागरिक आन्दोलन एजेन्डा हुन्। तबसम्म हामी निरन्तर रूपमा चाहिँ हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ। यसका कार्यक्रम अब कस्ता हुन्छन् भन्ने कुरा चाहिँ हामीले छिटै प्रेस मार्फत जानकारी दिनेछौँ। हाम्रो टिममा अहिले सल्लाह भइरहेको छ अब कसरी अगाडि बढ्ने। के म प्रतिबद्धता दिन सक्छु यहाँबाट भने जबसम्म हाम्रो नागरिकता विधेयकका प्रावधानहरू खारिज गरिँदैन र एसपीपीलाई चाहिँ संयुक्त राज्य अमेरिकालाई चाहिँ कूटनीतिक तहबाट पत्राचार गरिँदैन तबसम्म हाम्रो संयुक्त नागरिक आन्दोलन रोकिने छैन भनेर यति प्रतिबद्धता चाहिँ म दिन चाहन्छु। तर हाम्रा कार्यक्रमहरूको चाहिँ सम्पूर्ण जानकारी चाहिँ केही दिनपछि चाहिँ हाम्रो प्रेस मार्फत चाहिँ हामीले चाहिँ सार्वजनिक गर्ने। अब त च्यालेन्ज भयो, तपाईँले यदि तपाईँहरू जस्ता व्यक्तिले नागरिकता विधेयक फिर्ता गर्न सक्नु भयो भने त यो सम्पूर्ण खेर जाने होइन। हामीले गर्छौँ, यो हाम्रो प्रतिबद्धता हो, अडान हो। हामीलाई हेर्नुहोस् कसैको दबावले रोक्दैन, कसैको तपाईँको धम्कीले छेक्दैन, किनकि हामी कुनै राजनीतिक पार्टीका कार्यकर्ता पनि होइनौँ, हामी कुनै सामाजिक अभियानका अभियन्ता पनि होइनौँ। हामी भनेको त स्वतन्त्र नेपाली नागरिक। तपाईँलाई पछि यही शेरबहादुर देउवाले आउनुहोस् बोलौँ पद प्रतिष्ठा पैसा सुविधा आवश्यक भयो भने तपाईँ गइहाल्नु नि? होइन, चाहिँदैन। किन चाहिँदैन? उहाँहरूको पत्र आज पनि अर्जुन राज पौडेल नेभी सङ्घको सहमहामन्त्री, अनुराग सोबीको सचिव, अखिल क्रान्तिकारीको चाहिँ सचिव खान सक्ने हैसियतको मान्छे हो। बुझ्नुभयो नि? धेरै त तपाईँका त्यस्ता पार्टीका विद्यार्थी सङ्गठनका मान्छेहरूले मलाई आह्वान पनि गरेका थिए, ठुला ठुला राजनीतिक पार्टीका। तर के छ भने म जान चाहदिनँ। एउटा के हुन्छ भने कतिपय साथीले मैले भन्ने गरेको सुन्छु, शेरबहादुर देउवालाई मार्दैमा, प्रचण्डलाई मार्दैमा हाम्रो समस्या समाधान हुन्छ भन्नुहुन्छ, ब्वाँसोको सन्तान पनि ब्वाँसो हुन्छ भनेर हाम्रो एकजना स्वागत नेपालज्यूले भन्नुहुन्छ। त्यो कुरो मलाई एकदमै चित्त बुझ्छ। यो राजनीतिक परिवेशमा हुर्किएका गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूमा पनि कुनै हजुरको चाहिँ यो कुनै हजुरको डिफरेन्समा गगन थापा प्रधानमन्त्री बन्ने कुरा तपाईँ सहयोग गर्नुहुन्न? म सहमत छुइनँ, किनकि त्यो सेम राजनैतिक परिवेशमा हुर्केको नेतृत्वको पनि त्यही किसिमको व्यवहार, त्यही किसिमको चरित्र, त्यही किसिमका निर्णयहरू देखिन पाइन्छ भन्ने कुरो जस्तो लाग्छ मलाई। त्यही भएर जबसम्म यो चरित्रको अन्त्य हुँदैन, यो परिवेशको अन्त्य हुँदैन, जबसम्म राष्ट्र हितमा परिपूर्ति गर्नका निमित्त त्यस्तो व्यवस्था डिजाइन गरिँदैन, त्यस्तो व्यवस्था स्थापित गरिँदैन, तबसम्म यो देशमा आमूल परिवर्तन असम्भव छ। त्यसो भएदेखि तपाईँलाई मनपर्ने नेता को त नेपालमा? नेपालमा मलाई मनपर्ने नेता अहिले कोही पनि छैनन्। एकजना भन्नुहोस्। होइन, कोही पनि छैनन्। तर कम्पेरेटिभली हेर्नु पर्दाखेरि चाहिँ अहिले राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ जसरी संसदमा पनि हजुरको एउटा राष्ट्रभक्ति पूर्ण अभिव्यक्तिहरू राख्नुहुन्छ र नेकपा एमालेको जुन हाम्रो भीम रावल हुनुहुन्छ, उहाँ पनि मलाई मनपर्ने नेता हुनुहुन्छ, किनकि उहाँले बारम्बार जब राष्ट्रियतामाथि चाहिँ सवाल आउँछ, यो देशको अस्मिता र सार्वभौम सत्तालाई चाहिँ खण्डन गर्ने गरी चाहिँ हाम्रा देशका नेताहरूले निर्णय गर्नुहुन्छ, च्यालेन्ज गर्ने गरी निर्णय गर्नुहुन्छ, तब भीम रावलज्यूले चाहिँ आफ्नो मान, प्रतिष्ठा, आफ्नो पद यसको कुनै तपाईँको लोभ लालच नगरिकन चाहिँ एकदम अडानका साथ, देशभक्ति भावनाका साथ चाहिँ उहाँले आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्नुहुन्छ। राजाका चाहिन्छ भन्नु त्यो हिसाबले चाहिँ राजेन्द्र लिङ्गदेन र भीम रावल मलाई मनपर्ने होइन। उहाँले राजा चाहनुहुन्छ भनेर मेरो फेभरेट नेता भनेको होइन। जसरी उहाँले कङ्ग्रेसको महाधिवेशनमा चाहिँ आज तपाईँका गाउँ गाउँमा जाँदाखेरि नेता आउँदाखेरि चाहिँ हाम्रो गाउँमा चोर आउँदैछ है चोर भन्नुभयो, त्यतिखेर जनताको प्रतिक्रिया के थियो? कोही नेता छ यस्तो जसले चाहिँ अझै राष्ट्रिय नेताहरूकै अगाडि यसरी खुला रूपमा चाहिँ हजुरको यो कटु सत्य बोल्न सक्नुहोस्? त्यस्तो नेता मैले राजेन्द्र लिङ्गदेन देखेँ। त्यो हिसाबले राजेन्द्र लिङ्गदेन सरको अब अरू एजेन्डाहरू पनि जस्तो भ्रष्टाचार मुक्त हाम्रो देश, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, हजुरको प्रदेश खारेजी, यी मुद्दाहरूमा मेरो सहमति पनि छ। हामी सबै नेपाली जनताहरूको चाहिँ एउटा समर्थन पनि रहेको छ। त्यो हिसाबले राजेन्द्र लिङ्गदेन र डाक्टर भीम रावल चाहिँ मलाई मनपर्ने नेता हुन्। रवि लामिछाने आउँदै हुन्छ नि देशको
ढोकढोकी भगवानै होइन, उहाँले स्वागत छ, उहाँ एउटा देशभक्त राष्ट्रवादी पत्रकार हुनुहुन्छ, अवश्य पनि सहयोग गर्छौँ। उहाँहरूको एजेन्डा देशको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ भने हामीले सहयोग गर्छौँ। राष्ट्रियताको पक्षमा छैन, उहाँहरू पनि फेरि त्यही युरोपियन युनियन र अमेरिकाबाट चाहिँ परिचालित हुने प्रयत्न गर्नुभयो भने फेरि खुला रूपमा विरोध पनि गर्छौँ। कमाउनका लागि को चाहिँ हजुरको समर्थन लिनका लागि चाहिँ हामीले चाहिँ नराम्रोलाई राम्रो, राम्रोलाई नराम्रो भन्दैनौँ। जे सही छ त्यसलाई सही, जे गलत छ त्यसलाई गलत भन्ने मेरो चरित्र हो र म त्यो गर्छु। रवि लामिछानेको आवश्यकता छैन त्यसो त्यसमा? होइन, रवि लामिछाने अगाडि बढ्नुहोस्, उहाँले राष्ट्रको हितका निमित्त त्यस्ता एजेन्डाहरू ल्याउनु भयो भने उहाँले समर्थन गरिन्छ। तर उहाँले अब राष्ट्र हितका एजेन्डाहरू ल्याउनु भएन, उहाँको पनि गतिविधिहरू चाहिँ अलिकति हजुरको कोही बाहिरी शक्तिबाट चाहिँ प्रभावित देखियो भने चाहिँ उहाँलाई समर्थन गर्ने हामी होइन, अहिलेसम्म त्यस्तो देखिएको छैन। अब आगामी दिनहरूमा यो कुरो चाहिँ थाहा हुनेछ। अन्तिममा प्रचण्ड देउवालाई सल्लाह के छ? हामी के भन्न चाहन्छौँ भने अब तपाईँहरू राजनीतिबाट सन्यास लिनुहोस् र अब हजुरका युवा पुस्ताहरूलाई हस्तान्तरण गर्नुहोस् र सक्नुहुन्छ भने चाहिँ यो व्यवस्था परिवर्तन त हामीले गरेरै छोड्छु। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, प्रदेश खारेजी, वैदिक सनातन धर्म सापेक्ष राष्ट्रिय देशमा हामी स्थापित गरेरै छाड्छौँ। तर तपाईँहरूले गर्नुहुन्छ भने पनि गर्नुहोस्, हामी चाहिँ गाडेरै छाड्छौँ र तपाईँहरू चाहिँ राजनीतिबाट अब सन्यास लिनुहोस्, नाति नातिना खेलाउनुहोस् भनेर चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। हस्, थ्याङ्क यू। हस्, धन्यवाद। जस्तो त्यो हिजोको आक्रोश चाहिँ केका लागि थियो? तपाईँहरू एक प्रकारको प्रधानमन्त्री राष्ट्र र राष्ट्रियताका लागि थियो। यो आक्रोश विशेष गरी यस्तो भयो, हामी पटक पटक हामीले सडकमा बोलिरह्यौँ। सडकमा बोल्दै गर्दा यो राष्ट्र, यो सरकार, यो संसदले हाम्रो आवाज कहिल्यै पनि सुनेन। सुन्ने मात्र होइन, हामीलाई झन्भन्दा झन् दबाउनु खोज्यो, झन्भन्दा हाम्रो छातीमाथि बोट बजारियो, हाम्रो छातीमाथि गोली अथवा चाहिँ लाठी बसाउनु खोजियो, हामीलाई हाम्रो आवाजहरू दमन गर्न खोजियो। हामीले हाम्रो देशका प्रधानमन्त्री भनेको जनताको प्रधानमन्त्री हो। जनताको प्रधानमन्त्रीलाई हाम्रै कुरा राख्न पाउनुपर्छ, हाम्रा कुरा सुनाउन पाउनुपर्छ। उनले कहिल्यै पनि हाम्रो कुरा सुन्न चाहेनन्। त्यस कारणले गर्दा हिजो प्रत्यक्ष रूपमा हामी हाम्रा कुरा सुन, तिमीले आजसम्म एमसिसी बेच्यौ, तिमीले महाकाली बेच्यौ, तिमीले के बेच्यौ, एसपिपीलाई पनि अझै पनि ढिलासुस्ती गरिरहेको छौ अमेरिकालाई पत्र पठाउनुको निमित्त। र अन्तिममा गएर चाहिँ आर्जु राणा आफ्नी श्रीमती र प्रचण्डलाई पठाएर तिमीहरूले नागरिकता विधेयकको हामी पास गरिदिन्छौँ, अलिकति तिमीहरूले कमिसन ल्याऊ, अलिक 2-4 अरब ल्याऊ भन्ने तरिकाले जुन किसिमले उनीहरू प्लानिङ गरेको थिए, त्यो प्लानिङ सक्दा बित्तिकै जब प्रचण्ड र आर्जुको नेपाल फिर्ता भयो त्यसको 2-3 दिन पश्चात संसदबाट बहुमतले नागरिकता विधेयक पारित भएको छ। त्यो विधेयक भनेको यस्तो विधेयक हो, नेपाली जनताको सबभन्दा ठुलो अस्तित्व भनेको नेपालको पहिचान भनेको नागरिकता हो। नागरिकता नै त्यसरी मजाले चाहिँ कौडीको भाउमा बिकाउन थालियो भने हामीलाई नागरिकता हुनुको अर्थ के रह्यो? हामी नेपाली जनता भनेर किन हिँड्नु? हामीसँग नेपाली नागरिक छ भनेर हिँड्नुको अर्थ के रह्यो? त्यस कारणले गर्दा हामी सबजना जनताहरू आकर्षित भएका छौँ। यो नागरिकता विधेयक तुरुन्त खारिज गर्नुपर्छ। एसपिपी नेपालमा एसपिपी सम्बन्धी सम्झौता चाहिँ नेपाल संलग्न हुन सक्दैन भने तिमी तुरुन्त अमेरिकालाई पत्र पठाउनुपर्छ र एमसिसीको मत्या जसरी भएका छौ सकेसम्म चाँडै एमसिसी पनि खारेज गराउनुपर्छ भनेर शेरबहादुर देउवाकै अगाडि हामीले एउटा पम्पलेट सहितको एउटा शान्तिपूर्ण तरिकाले नारा जुलुस गरेका थियौँ। जस्तो तपाईँहरूको प्लानिङ गरेर जानु, पूर्व तयारीका साथ जानुभएको थियो? त्यो एकदम पूर्व तयारीको साथमै गएको थियौँ हामी, एकदमै मजाले। तपाईँले यति 3 जना नै हो कि अलि धेरै पनि हुन्छ? 4 जना थियौँ हामी, एकजना साथी चाहिँ कता छुट्नुभयो, साथीहरू मिस्टेकले उहाँहरू कतै जानु भएको होला सायद। जस्तो त्यो जुन किसिमको सुरक्षा घेराभित्र प्रधानमन्त्री रहनुहुन्छ होइन, हामी कहाँ त्यो कार्यक्रम पनि एकदम सुरक्षा जस्ता पनि तैनाथी पनि थियो, त्यो बिचमा तपाईँहरूलाई त्यो गर्नुपर्छ भन्ने आँट चाहिँ केले दियो खासमा? म थोरै यसमा जोड्न चाहेँ। हामी यो भीमसेन थापा जो हाम्रो नेपालकै पहिलो प्रधानमन्त्री जुन हुनुहुन्थ्यो उहाँ र नेपालको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री नेपालको इतिहासमै भनेको जङ्गबहादुर राणा र भीमसेन थापा नै हुनुहुन्छ। उहाँहरू जस्तो देशभक्त राष्ट्रवादी र इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीहरूको जन्म जयन्तीमा एउटा मतियार, एमसिसीको मतियार, एसपिपीको मतियार, महेन्द्र चौधरी र लेन्डु दोर्जेको भूमिका निर्वाह गरिरहेको विदेशी शक्तिको स्वार्थलाई हाम्रो देशमा परिपूर्ति गर्नका निमित्त दलालको भूमिका निर्वाह गरिरहेका हाम्रा सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको हैसियत छैन? उहाँले त्यो अधिकार छैन कि त्यति देशभक्त राष्ट्रवादी हाम्रा प्रधानमन्त्रीहरूको जन्म जयन्तीमा चाहिँ उहाँ चाहिँ प्रमुख अतिथि भएर आउनुहोस्, जसले चाहिँ आज हाम्रो देशको नागरिकता किनबेच गरिरहनु भएको छ? संसारमै कहीँ पनि छैन होला जहाँ चाहिँ एक हातमा सिन्दुर र मङ्गलसूत्र र अर्को हातमा चाहिँ त्यही दिन तपाईँको हातमा नागरिकता प्राप्त गरिएको होस्। हामीले के भनेका छौँ भने अङ्गीकृतलाई हुन्छ, हामीले 5 वर्ष या 7 वर्ष जबसम्मको अङ्गीकृतको समयावधि राख्छौँ तबसम्म हामीले एउटा आर्थिक र सामाजिक अधिकार उपभोग गर्न मिल्ने गरी एउटा परिचय पत्र दिन हामीलाई कुनै आपत्ति छैन। तर एक हातमा सिन्दुर र मङ्गलसूत्र पाएकै दिनमा चाहिँ राजनीतिक अधिकार उपभोग गर्न पाउने
यसप्रति हाम्रो घोर आपत्ति छ। भारतसँग खुला सिमाना हाम्रो जुन रहेको छ, इतिहासका पाना पल्टाएर हेर्नुपर्दा पञ्चायतकालदेखि नै भारतले चाहिँ नेपालले जसरी सिक्किमीकरण र फिजीकरण गर्ने दुष्प्रयत्न गर्दै आइरहेको छ, त्यतिखेर राजा महेन्द्रले यसलाई प्रयत्नलाई परास्त गरिदिनु भयो। तर अहिले त आन्तरिक शत्रु नै देशका सबैभन्दा ठुलो दलाल र घातक शत्रु भएका छन्। त्यसै कारणले गर्दा हामीलाई अमेरिका र भारतसँग त्यति चुनौती छैन, त्यति हामीसँग च्यालेन्ज छैन, त्यति डर छैन जति हाम्रा देशका आन्तरिक शत्रुसँग छ, जो आज विदेशी शक्तिको शर्त परिपूर्ति गर्नका निमित्त चाहिँ आन्तरिक दलालको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। त्यसै कारणले गर्दा यो गणतन्त्र नामको गणतन्त्र हो। हामीले प्रधानमन्त्रीज्यूलाई बारम्बार विज्ञप्ति दिने प्रयास गऱ्यौँ, तर हामी त सामान्य जनता, कुनै सङ्गठनमा आबद्ध पनि छैनौँ, देशभक्त नागरिक जनता मात्र हौँ। जबसम्म नेपाल आमामाथि चाहिँ अस्तित्वमाथि खतरा आउँछ, सार्वभौममाथि च्यालेन्ज गर्ने काम गर्छन् हाम्रा नेताज्यूहरूले, तबसम्म हाम्रो रगत तुम्लिन्छ। हामी वीर गोर्खालीका सन्तान हौँ, नेपाल आमा सन्तान हौ। त्यसै कारणले गर्दा चाहिँ हामीहरू अब चाहिँ डाइरेक्टली एकचोटि प्रधानमन्त्रीज्यूलाई भेटेर नै तपाईले तुरुन्तै संयुक्त राज्य अमेरिकालाई पत्राचार गर्नुस्। एसपीपीको किन अहिलेसम्म पत्राचार भएको छैन, र मुख्यतः नागरिकता विधेयक जुन तपाईँ विदेशी स्वार्थमा लादिएर यहाँ ल्याउनु भएको छ, यो दुईटा प्रावधान, एउटा अङ्गीकृत नागरिकताको समयावधिलाई कम्तीमा पनि 7 वर्ष गरियोस्, तबसम्म बरु सांस्कृतिक र आर्थिक अधिकार उपभोग गर्नलाई परिचय पत्रको व्यवस्था गर्दा हुन्छ, तर कम्तीमा 7 देखि 10 वर्षको चाहिँ राजनीतिक अधिकारको लागि चाहिँ समयावधि तोकिनुपर्छ नागरिकताको लागि भन्ने हाम्रो मूल विषय रहेको छ। साथसाथै चाहिँ एउटा चाहिँ बेवारिस लावारिस, जसको आमा बुवाको तथ्याङ्क पनि हुँदैन, जसको अत्तो पत्तो हुँदैन, उहाँहरूले चाहिँ वंशजको आधारमा चाहिँ 18 पुगेपछि नागरिकता दिने भनिएको छ। सायद भारतसँग हाम्रो खुल्ला सिमाना नभएको भए यो उपयुक्त हुन्थ्यो होला, तर भारतले जुन दुष्प्रयत्न इतिहासको लामो समयदेखि गर्दै आइरहेको छ र हाम्रो खुल्ला सिमाना जहाँ नेपाल सरकारसँग कति भारतीयहरू आउजाउ गर्छन् भन्ने आधिकारिक तथ्याङ्क पनि छैन। यस्तो अवस्थामा चाहिँ यो पनि राष्ट्रको हितमा छैन। अरू बाँकी नागरिकता विधेयकका प्रावधानहरू चाहिँ मैले अध्ययन गर्दाखेरि चाहिँ राष्ट्रिय हितमा छन्। त्यसै कारणले गर्दा विशेष गरी यी दुई प्रावधान खारेज गरिनुपर्छ। एसपीपीको संयुक्त राज्य अमेरिकाले तुरुन्त नेपाल सरकारबाट कूटनीतिक तहबाट पत्राचार गरिनुपर्छ र राष्ट्रघाती एमसीसी जुन तरिकाले जनताले दिग्भ्रमित गरेर चाहिँ रातारात व्याख्यात्मक घोषणाको नाममा चाहिँ पारित गरियो, यसलाई पनि तत्काल खारेजी गर्नुपर्छ भनेर 3टा मागसहित चाहिँ हामी देशभक्त नागरिकहरू कुनै पार्टी या सामाजिक अभियानको प्रतिनिधित्व नगरेर स्वतन्त्र देशभक्त नेपाली नागरिकको हैसियतले चाहिँ हामीहरू चाहिँ शेरबहादुर देउवाज्यूलाई च्यालेन्ज दिन हामी गएका हौँ, उहाँलाई चुनौती दिन गएका हौँ। तपाईँहरूको नजिक हामी त आउन सक्छौँ भने जो पनि तपाईँको नजिक आउन सक्छ। तपाईँको नेपालको सेक्युरिटी कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसै कारणले गर्दा चाहिँ तपाईँहरू चाहिँ हामीहरू सुरक्षित छौँ। हामीले जतिसुकै राष्ट्रघात गरे पनि जनताले के गर्न सक्छन् भनेर मौन रहेर नबस्नुहोस्। आज हामी तपाईँको 10 मिटर आएका छौँ, भोलि 1 मिटर नजिक आएर बन्दुक पनि सुट गर्न सक्छौँ, छातीमा गोली पनि हान्न सक्छौँ। त्यो ल्याकत अर्जुन राज पौडेलले राख्छ, विप्लव खड्काले राख्छ, सोम शर्माले राख्छन्, हरेक देशभक्त नेपाली नागरिकहरूले राख्छन्। हामीले देशको प्रधानमन्त्री पदलाई सम्मान गर्छौँ, तर त्यो प्रधानमन्त्री पदको दुरुपयोग गरेर दलालको भूमिका निर्वाह गर्ने राष्ट्रघाती देशघाती पात्रहरूलाई हामीले सम्मान गर्न चाहदैनौँ। प्रधानमन्त्री पदलाई मात्र हामी सम्मान गर्छौँ। शेरबहादुर देउवा त्यो पदको लायक छैनन्। मलाई पहिला लाग्थ्यो ज्ञानेन्द्रले किन असक्षम भनेका होलान्, यी शेरबहादुर देउवालाई भन्थे यिनी असक्षम होइन, प्रधानमन्त्री पात्रका महासक्षम पात्र हुन् भन्ने कुरा उहाँ आफैले आफ्ना गतिविधिहरूबाट पुष्टि गर्नुभएको छ। जस्तो प्लान चाहिँ यो बाहेक अरू त्यो हिजो प्ले कार्ड गर्नुभयो, नाराबाजी गर्नुभयो, प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री भाषण गर्न जाने थियो होइन, त्यो बाहेक अरू त्यति नै गर्ने थियो कि अरू केही प्लान फर्दर? होइन, हाम्रो हिजोको चाहिँ जुन योजना थियो त्यसमा हामीले कुनै पनि यहाँ जुत्ता, यहाँ धेरै मान्छेहरूले अतिरञ्जित पनि गर्नुभयो, उहाँहरूले जुत्ता हान्न जानुभएको थियो या भनौँ न कुनै हिंसक गतिविधि गर्न जानुभएको थियो। हामीहरूले चाहिँ उहाँलाई एउटा शान्तिपूर्ण ढङ्गले चाहिँ एउटा ब्यानर हाम्रो पर्चा हामीले बनाएका थियौँ, त्यो लिएर चाहिँ हामीले शान्तिपूर्ण ढङ्गले प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न गएका थियौँ। र हामीले यो गोली हान्ने भनिरहँदा पनि हामी गएर अब गोली ठोक्छौँ भन्न खोजेको होइन। आज तपाईँले राष्ट्रघात गरिरहँदाखेरि नेपाली नागरिकहरू यति नजिक आउन सक्यो भने तपाईँको सेक्युरिटीले नेपाली नागरिकको शक्तिलाई रोक्ने ल्याकत राख्दैन। भोलि जसले पनि आएर तपाईँले सिन्जो आबेको हाल गर्न सक्नु, उनी त बरु एउटा देशभक्त प्रधानमन्त्री थिए, यिनीहरू त को छन् देशभक्त? न प्रचण्ड देशभक्त, न ओली देशभक्त, न शेरबहादुर देउवा देशभक्त। त्यही भएर तपाईँहरूलाई पनि जनताले जेसुकै गर्ने पनि ल्याकत राख्छन्। बेलामै सुध्रिनुहोस्, यो राष्ट्रघाती कदमहरूलाई फिर्ता लिनुहोस् भनेर चाहिँ चुनौती दिन मात्र गएका हौँ। जस्तो कतिपयको टीका टिप्पणी पनि छ यो चाहिँ श्रीलङ्काको सुरुवाती हो भनेर। यो श्रीलङ्काको सुरुवाती हो, पक्कै नै हो, किनकि देशको राष्ट्रियता, स्वाधीनता र स्वाधीन जनताका निमित्त लड्ने लडाइँ यसलाई नै श्रीलङ्का जस्तै नै मानिन्छ। किनकि श्रीलङ्कामा पनि हेर्नुहोस्, आज त्यहाँका राष्ट्रपति विश्वको कुन चाहिँ दुलामा गएर लुक्नुभयो कसैलाई थाहा छैन। हेर्नुहोस्, देशमा पनि आज त्यही हुँदैछ। देश श्रीलङ्का बनिसक्यो। अस्ति भर्खर नै नेपालको अर्थतन्त्रले विश्व ब्याङ्कलाई कति 12 अर्ब होइन
12 अर्ब रुपियाँ नमागेको थियो भने देश गइसकेको थियो। हेर्नुहोस् त्यो अवस्थामा देशसँग अहिले चुनाव गर्ने पैसा पनि छैन। कुन चाहिँ विदेशीले अब हामीलाई सहयोग गर्नुहोस् चुनावमा भने पैसा माग्ने अवस्था छ। हेर्नुहोस् देशको राष्ट्रियता भौगोलिक अखण्डतालाई हेर्ने हो भने यिनीहरूले कुन चाहिँ राष्ट्र हितका लागि गरेका छन्, कुन चाहिँ कुरा गरेका छन्। हेर्नुहोस् नागरिकता विधेयकमा उहाँले सबैजना साथीहरूले हाम्रो पुरै तपाईँहरूलाई बुझाइसक्नुभयो। योमा धेरै कुरा भन्न आवश्यक पनि छैन जस्तो लाग्छ। यो प्रावधान जुन छ हामीले यो समय म्याद थप्नु पर्यो। घाँटीमा मङ्गलसूत्र ढल्काउँदै र सिन्दुर हाल्दैमा भोलिपल्ट नेपालको नागरिकता पाउने हो भने अहिले कम्तीमा नभए भने भारतबाट नेपालको जुन त्यो भूभागमा यो तराई भूभागमा करिब 8-10 लाख महिलाहरू हुनुहुन्छ। उहाँ सबैलाई एकैचोटि नागरिकता दिदिने त? नेपालमा तपाईँ हेर्न सक्नुहुन्छ हामीले धेरै मान्छेहरूले गलत टिका टिप्पणी गर्नुभयो होला। त्यो गलत टिका टिप्पणी उहाँहरूले हाम्रो भनाइ बुझ्नु भएको छैन। हामीले पुरा नागरिकता विधेयक खारेज गर्नु भन्न खोजेका होइनौँ नि त। हामीले त नागरिकता विधेयकबाट भएको त्यहाँ लेखिएका दुईवटा बुदा छन्। हेर्नुहोस् एउटा चाहिँ त्यो वैवाहिक अङ्गीकृत नागरिकता प्रावधानलाई खारेज गरौँ, त्यसलाई म्याद अवधि थपौँ र अर्को चाहिँ बेवारिसे जो बालबालिका छन् त्यो त हेर्ने हो भने हेर्नुहोस् नेपालमा 20 लाखभन्दा बढी छन्। भारतबाट नेपाल आएर जो यो सडकमा यो बसेर होइन जो भिख मागिरहेका व्यक्तिहरू छन् त्यो त 10 लाख 20 लाख मान्छे छन्। सबैले नागरिकता दिने हो भने त अनि त उनीहरूको कम्तीमा नभए पनि यही चुनावमा हेर्नुहोस् आउँदै गरेको चुनावमा कम्तीमा नभए पनि 25-30 वटा सांसद किन्ने हैसियत राखेको छ अहिले भारतले। भित्रभित्र कैद छ, सबैले थाहा छ। आउँदै चुनाव 25-30 जना बढाउने गरी भोलि नेपाललाई सिक्किमीकरण र फिजीकरण गरेर देशको भूभाग त अतिक्रमण गरिरहेछ। हेर्नुहोस् तराईमा हामीले देखिरहेछौँ। तर यहाँका नेताहरू बालुवाटारमा गएर विदेशी रक्सी विदेशी झोलमा बिकेर भारतको सिंहदरबार र अमेरिकामा गएर संसद सुचारू गर्ने यस्ता नेताहरूलाई हामी सम्पूर्ण नेपाली जनता एकजुट भएर सडकमा ल्याएर जुत्ता हान्न सक्ने हामी क्षमता छ। त्यो देखिसक्नु भएको छ। हिजो पनि हामी त्यहाँ अवैध व्यवहार गर्न सक्थ्यौँ तर हामीले गरेनौँ नि। हामीले शान्तिपूर्ण ढङ्गले उहाँलाई माग राख्न खोजेको। हामी त्यो प्रधानमन्त्री पदलाई हामी सम्मान गर्छौँ। हेर्नुहोस् तर त्यो प्रधानमन्त्री पदमा व्यक्तिलाई हामीले असम्मान गर्न खोजेका थिएनौँ। तर त्यो प्रधानमन्त्री पदमा बस्दै गर्दा जनताको हक र हितका लागि नसोचेर 5-6 चोटि प्रधानमन्त्री भइरहने क्रममा उहाँले राष्ट्रका हितका लागि काम गर्नुभएको छैन। एमसिसी एसपिपी हुँदै गरी यो नागरिकता विधेयक गरेर आफू बुढोकालमा मरेर जाने, यहाँका जनतालाई मार्ने जो सोच छ, यस्ता कुसंस्कार र कुबुद्धि भएका व्यक्तिहरूलाई पाखा लगाउनका लागि आज सम्पूर्ण देशभक्त राष्ट्रवादी युवाहरू एकजुट भइसकेका छौँ साथीहरू। जस्तो अब त्यहाँ तपाईँहरू त्यो नाराबाजी र प्ले कार्ड कम्प्लिट गरिसकेपछि प्रहरीले तपाईँहरूलाई समातेर लिएर आयो होइन। कतिपय ठाउँहरूमा हामी देखि पनि रहेको हुन्छौँ शीर्ष नेता अथवा हाम्रो मेन व्यक्तिहरूलाई चाहिँ कतिपय ठाउँमा त्यस्तो किसिमको घटनाहरू घटेको ठाउँमा चाहिँ त्यो संदिग्ध व्यक्तिहरूलाई चाहिँ अलिकति हान्ने हुन्ने पनि त्यस्तो भएको पनि देखिन्छ। तपाईँहरू चाहिँ सरासर प्रहरीको भ्यानमा आउनुभयो कि केही भयो? त्यहाँ हामीलाई जब हामीले त्यो प्ले कार्ड प्रदर्शन गऱ्यौँ हामीले स्पष्ट भनेका छौँ अझै पनि हामी कस्तो देशमा बाँचिरहेका छौँ कि हामीले प्रधानमन्त्रीलाई नागरिकता विधेयक खारेज गर सामान्य तरिकाले प्ले कार्ड पनि हामी देखाउन पाउँदैनौँ। कि त हाम्रो प्रधानमन्त्री होइन भन्नु पर्यो, कि यो देशका नागरिक यिनीहरू होइनन् भन्नु पर्यो, कि यो नागरिकको लागि बसेको होइन म भन्नु पर्यो। हामीले सामान्य तरिकाले प्ले कार्ड देखाएर नागरिकता विधेयक खारेज गर्नुपर्छ। जे राष्ट्रघात गरेका छौ तिमी राष्ट्रघात गरी मान्छे तिमी त कुर्सीमा बस्न लायक छैन, तिमीले सम्मानको साथमा चाहिँ आजैबाट बिदा माग्नुपर्छ। यो देशमा गणतन्त्र छ, गणतन्त्र मालिक बनेको जनता हुन्छ, तिमीहरू सबै नोकर हो। जे मालिकले भन्छ जनताले जे भन्छ त्यो तिमीहरूले मान्नुपर्छ भनेर हामीले त्यहाँ स्पष्ट रूपमा भन्नु गएका थियौँ। तर त्यहाँ अलरेडी नै हामीलाई अब त्यहाँ अलिकति सुरक्षा थ्रेडको अवस्थामा जे सेक्युरिटी बनाएको हुँदैछ लगभग हामी घेरिसकेको थियो। हामी केही समय बोल्न पाएको थियो, तपाईँ मिडिया पनि देख्नु भएको छ। र हामी लगिसके पश्चात सायद हामीलाई अपहरण पनि गरियो, कहाँ के गरेर साथीले बल्ल लास्टमा अलिकति थाहा पाउनु भएको थियो। यसमा सम्पूर्ण एकदम विशेष गरी नेपाली जनता सम्पूर्ण जनताहरू जसले हाम्रो रिहाईको माग गर्नुभएको छ उहाँको व्यापक प्रेसर सम्पूर्ण मिडियाकर्मीहरू तपाईँ सम्पूर्ण मिडियाहरू लगायत नेपाली जनताहरू सबैले जुन तरिकाले सामाजिक सञ्जालहरू मार्फत आफ्ना भावना व्यक्त गर्नुभयो, सरकारलाई चुनौती दिनुभयो, प्रेसर दिनुभयो। त्यो प्रेसरले गर्दा आज हामी बिहान छुटेका छौँ। सम्भवतः यो जनताहरूको सहयोग नहुँदैन थियो, तपाईँको मिडियाको सहयोग हुँदैन थियो भने प्रहरीले हामीलाई अझै केही तरिकाले अझै दमन गर्न सक्थ्यो होला, अझै केही राख्न सक्थ्यो होला। यसमा कुनै प्रकारको यातना त्यस्तो छैन। मैले भने नि सम्पूर्ण जनताको एउटा चाहिँ व्यापक दबावको लागि चाहिँ अब यिनीहरूले केही गर्यो भने जनता उठ्छन् है। अब जनता उठेर अब प्रधानमन्त्रीको अगाडि चाहिँ उहाँले भने जस्तै 10 मिटरको अगाडि प्ले कार्ड मात्र होइन अब गोली नै हाल्छ भने डर त्रासले गर्दा उहाँले हामीलाई बिहानै छोड्न बाध्य हुनुभयो।
टाँक समेत तपाईँ हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ जुन जेट सेक्युरिटीका हाम्रा आर्मीका फोर्स हुनुहुन्थ्यो, सिभिल फोर्स, उहाँहरूले गर्दाखेरि यहाँ टाँक समेत छुट्टिएको छ। घाँटीमा हामीलाई समातेर चाहिँ हजुरको उहाँहरूको रातो डाम बस्ने गरी हाम्रो मुख छोपेर म एउटा ट्युमरको अपरेसन गरेको भर्खर श्वास प्रश्वासमा मलाई समस्या छ। मैले बारम्बार भने म एउटा श्वास प्रश्वासमा मलाई समस्या छ, मलाई अलिकति बिस्तारै गर्नुहोस् भन्दा पनि उहाँहरूले छोड्नु भएन। त्यसरी चाहिँ उहाँहरूले 5 मिनटसम्म त्यस्तो व्यवहार गर्नुभयो। तल पनि पुलिसले अलिकति चाहिँ केही दुर्व्यवहार चाहिँ लग्नुभन्दा अगाडि गर्नुभयो। त्यसपछिको व्यवहार बरु अलिकति राम्रो थियो, पर त्योभन्दा अगाडि चाहिँ शारीरिक रूपमा हामीमाथि चाहिँ एकदम प्रतिकार गर्नुभएको हो। त्यसै कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने अन्तिममा 2007 सालमा जुन प्रजातन्त्र स्थापित भयो त्यतिखेर त कम्तीमा भारतीय प्रतिनिधिहरूलाई नेपाली जनताले देखिने गरी नियुक्ति गरिएको थियो। मन्त्रीमण्डलमा पनि मन्त्रीको नियुक्ति हुनुभन्दा अगाडि जनताले देखिने गरी चाहिँ हजुरको भारतीय प्रतिनिधिहरूको आशीर्वाद लिनु पर्थ्यो, भारत सरकारको आशीर्वाद लिनु पर्थ्यो। अहिले गणतन्त्र भनेर नाम फेरिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेर विश्लेषण गर्ने गरिन्छ, व्याख्या गर्ने गरिन्छ। तर यहाँ फरक के मात्र छ भने 2007 साल महेन्द्रले पञ्चायत तपाईँको लाद्नुभन्दा अगाडि जुन राष्ट्रहितमै थियो, फेरि राष्ट्रको विपरीतमा थिएन, राष्ट्रहितमै उहाँले लाद्नु भएको पञ्चायतभन्दा अगाडि चाहिँ जनताले देखिने गरी थियो। अहिले चाहिँ जनताले नदेखिने गरी चाहिँ भित्रभित्र राजदूत नियुक्ति हुने बित्तिकै भारतीय राजदूतको आशीर्वाद माग्न, पाउ समात्न जाने, मन्त्री नियुक्ति हुने बित्तिकै भारतीय राजदूतावासमा गएर पाउ समात्न जाने, नेपालका हरेक राजनीतिक गतिविधिमा भारतको 99.99% चाहिँ आज हस्तक्षेपकारी भूमिका छ। फरक के मात्र छ भने जनताको अगाडि चाहिँ यो छ भन्ने कुरा चाहिँ हाम्रा नेतृत्वहरूले ल्याकत राख्दैनन्। त्यसै कारणले गर्दा आर्थिक समृद्धिका निमित्त, घाँसबास कपासका नेपालमै सुनिश्चित गर्नका निमित्त, निर्यातमुखी आर्थिक व्यवस्थालाई निर्माण गर्नका निमित्त देशभक्त नेतृत्वहरूको आवश्यकता छ। त्यसका निमित्त अब यी पात्रहरू गतिला छैनन्, सक्षम छैनन् भन्न चाहन्छु। अहिले यो लोकतन्त्र चाहिँ कोही छ कि भन्ने हाम्रो पछाडि कोही पनि छैन, प्रमाणित गरिदिनुहोस्। हाम्रो पछाडि कोही छैन होइन। अहिले काहीँ झोले भ्रष्ट नेताहरूले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ धज्जिया हान्ने काम गरिरहेका छन्। हेर्नुहोस्, सुशासन र शान्तिका नाममा धज्जिया हानेर सम्पूर्ण नेपाली जनतालाई जुन यो सम्पूर्ण नेपाली जनतामाथि र नेपाली जनताको स्वाधीनतालाई मिच्ने काम गरेका छन्। यसको हामीले घोर विरोध गरिरहेका छौँ, गर्नेछौँ। तपाईँको पछाडि कोही छैन? हाम्रो पछाडि नेपाली जनता हुनुहुन्छ। होइन, हाम्रो पछाडि नेपाली जनता हुनुहुन्छ। हामी विशेष सम्पूर्ण समूह हो, स्वतन्त्र समूह। यहीबाट पनि भन्न चाहन्छु, विशेष गरी हामी रिहा हुँदा बित्तिकै यसो 2-4वटा हामीले फेसबुकमा यसो स्टार्ट गरेका थियौँ। सबै झोले हुन्, यिनीहरू चाहिँ विभिन्न पार्टीबाट कार्यकर्ता परिचालित यो चाहिँ नेपालको सत्ता राम्रो गरिरहेको सत्तालाई चाहिँ शेरबहादेवलाई ढलाउने, उसको विरुद्धमा नियोजित षड्यन्त्र गरेका मान्छे हुन् भन्नुभएको छ। हामीलाई प्रमाणित गर्नुहोस्, हामी कुनै पनि शक्तिबाट परिचालित भएका छौँ भने हामी यही तपाईँहरूको अगाडि हामी सजाय भोग्न तयार छौँ। र फेरि पनि हामीले भन्न चाहन्छु, आज प्रहरीले छोप्यो त हामीलाई छोड्यो, डरायो होला यिनीहरू, अब थाक्यो होला यिनीहरू, अब कोही बोल्दैन होला भन्ने सोच्नु भएको छ भने तपाईँको त्यो ठपभन्दा ठुलो भ्रम हो। क्रान्ति अब सुरुवात भइसकेको छ। क्रान्ति आज 3 जना युवाले गरे, भोलि बिहान 3 करोड युवाले गर्नेछन्। जसरी आज सामान्य एउटा पर्चा मात्र देखाएर गरिएको थियो भने भोलि बिहान देशका प्रधानमन्त्री, मन्त्री जसले यो देश बेच्ने दुस्साहस राख्छ, जसले यो देश बेच्ने दुष्कोसिस राख्छ, ती देश बेच्ने दलालहरूलाई हामीले चाहिँ सिधै गएर छातीमा बम हान्ने छ। त्यो बम भनेको गोलीको पनि हुनसक्छ, त्यो बम भनेको विचारको पनि हुनसक्छ, त्यो बम भनेको हरेक किसिमले हुनसक्छ, त्यो बम भनेको जनताको आक्रोशको हुनसक्छ। तपाईँ खबरदार हुनुहोस्, तपाईँ सतर्क हुनुहोस्। अब देश बेच्ने छुट तपाईँ कसैलाई पनि छैन। यो देश सबै नेपाली जनताको हो। यो देश पार्टीका कार्यकर्ता, पार्टीका झोले नेता, पार्टीका प्रधानमन्त्रीको होइन। यो देश जनताको हो। जनताको अधिकार भएको देशमा, जनताको सार्वभौम सत्ता सम्पन्न भएको देशमा जनताको कुरा सुनियोस्। यो सुनिएन भने यस्ता घटना दिनदिनै घट्नेछन्। आज हामी पाएका छौँ, भोलि अरू युवाहरू आउनेछन्। जस्तो तपाईँहरूलाई एउटा अभद्र व्यवहारको प्रधान जस्तो उसलाई जुन किसिमको व्यवहार गर्नुभयो, त्यो अभद्र व्यवहारको मुद्दा पनि लाग्न सक्थ्यो, कानुन त जाने हो भने तपाईँले कुनै एउटा सम्झौता अभद्र व्यवहार होइन, हाम्रो त भिभिआइपी थ्रेड मुद्दा हाल्ने तयारी गरिसकेका थियो। मैले अघि पनि सम्झौता पाइसकेको थियो। सम्झौता हामीले केही गरेको छैन। त्यहाँ यस्तो आएको थियो भनेर एउटा सम्झौता त्यहाँ आएर नारा जुलुस गरेका थिए केही युवाले नागरिकता विधेयक सम्बन्धी भनेर, त्यति नै हो। जिम्मा लिनुभयो भन्नुभएको छ। हामी अब तिमीहरूले यो गर्न पाउँदैनौ भन्ने हस्ताक्षर गरेर आउँछौ जस्तो लाग्छ तपाईँहरूलाई? हामी त यो देश गोली खान तयार छौँ। देशको राष्ट्रियताको नाममा हामीलाई यस्तो चुनौती दिने ल्याकत राख्दैन नि। देश बेच्ने देश बेचुवा दलालहरूले हामीलाई चाहिँ यो तरिकाले व्यवहार गर्ने यिनीहरूले ल्याकत राख्दैनन्, हिम्मत राख्दैनन्। हामी त लडिरहेको छौँ। आन्दोलनको स्वरूप पनि धेरै किसिमको आन्दोलनका स्वरूपहरू छन्। त्यो बाहेक अलिकति फरक आन्दोलन पनि गर्न सकिन्थ्यो। तपाईँले जुन किसिमको एउटा देशको प्रधानमन्त्रीमाथि जुन किसिमको व्यवहार नाराबाजी गर्नुभयो, त्यो
त्यो अलिकति ठिक भएन, उचित भएन पनि भयो। हामीले बारम्बार चाहिँ प्रधानमन्त्रीसँग भेट्ने होइन, उहाँलाई चाहिँ ज्ञापन पत्र बुझाउने कोसिस गऱ्यौँ, तर हामी असफल भयौँ। यो यहाँका स्वाधीन र राष्ट्रका लागि बोल्ने व्यक्तिहरू, जनताको आवाज यो सरकारले सुन्दैन रहेछ, यहाँका सांसद र यहाँका मन्त्रीहरूले सुन्दैनन्। त्यस कारणले हामी बाध्य भएर त्यहाँ गएर नारा जुलुस गर्न बाध्य भएका हौँ, पम्पलेट देखाएर। विशेषतः के बुझ्नुपर्छ भने यसमा यो पनि नयाँ संरचना, नयाँ भन्नु नयाँ स्वरूप नयाँ होइन। अहिलेसम्म कुनै पनि जनताले सिधा शेरबहादुर देउवाको अगाडि गएर त्यसरी बोल्ने आँट गर्नुभएको थिएन। हामीले सुरुवात गऱ्यो, यसको मतलब हामी जनताको प्रतिनिधि भएर गएको थियौँ, हामी सबै जनताको आवाज लिएर गएका थियौँ। बिस्तारै यो सुरुवात हुन्छ, यो नयाँ तरिकाको आन्दोलन पनि हो। यसमा तपाईँहरूले चाहिँ स्पष्टमा के बुझ्नुपर्छ भने हामीले त्यहाँ नराम्रो तरिकाले अथवा उशृङ्खल क्रियाकलाप गरेको पनि होइन। हामी जस्ट त्यहाँ तपाईँ भिडियो पनि हेर्नु भएको छ होला, हामी जस्ट प्रेरका लिएका छौँ, नागरिकता विधेयक खारेज गर्नुपर्छ, तपाईँ देशको नालायक प्रधानमन्त्री, तपाईँ देशको प्रधानमन्त्री बन्न योग्य मान्छे होइन, तपाईँ राजीनामा दिनुपर्छ, एमसिसी पास हुनु हुँदैन, एमसिसी पास गरेको तुरुन्त खारेज गर्नुपर्छ, एसपिपी सम्झौता तुरुन्त हामी नेपालमा संलग्न छैन भन्दा लेखियोस्। हामी उनलाई त गाली गलौँ त केही गरेको छैन, त्यो त हाम्रो अधिकार हो। जनताले आफ्नो कुरा राख्न पाउनुपर्छ। कार्यकारी अधिकार बोकेका प्रधानमन्त्री समक्ष हाम्रो कुरा राख्नु पर्ने संविधान स्पष्ट लेखेको छ। त्यो अधिकारलाई प्रयोग गरेर हामी गएको छ, हामी कुनै उशृङ्खल तरिकाले कानुन मिचेर त गएको होइन नि त हामी। अन्त्यमा तपाईँहरू केही यो आम मिडियाहरू मार्फत आम जनतालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? सम्पूर्ण नेपाली जनता जो राष्ट्रियता स्वाधीनता हामी बारम्बार भन्दै गइरहेछौँ, त्यसका लागि लडेर आवाज उठाएर हामी जस्तो युवाहरूलाई थप हौसला र ऊर्जा दिनुहुने सम्पूर्ण मिडियाकर्मी र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस्ता विकृति र विसङ्गतिका विरुद्ध हामी सम्पूर्ण देशभक्तहरू एकजुट भएर यसको विरोध गर्नुपर्छ र थप ऊर्जाका साथ हामी थप कार्यक्रमहरूमा जोडिनेछौँ। बेला बेलामा हामीले जानकारी दिनेछौँ, थप कार्यक्रम हाम्रो सङ्घर्ष कार्यक्रम सुरुवात छन्। विशेष गरी उहाँले पनि भनिसक्नुभयो, नेपाली जनताहरू जसले अहम भूमिका खेल्नुभयो, हाम्रो अहोरात्र हाम्रो भित्र जेल चलान हुँदै गर्दाखेरि रिहाईको निमित्त अहोरात्र माग गर्नुभयो र सम्पूर्ण मिडियाहरूले जसरी एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन्छ हामी तिनैजनाको तर्फबाट चाहिँ। सम्पूर्ण नेपाली जनताहरू मिडियालाई धेरै धन्यवाद। हामी के भन्न चाहन्छौँ भने देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले हामी चाहिँ भित्र हिरासतमा रहिरहँदाखेरि चाहिँ हाम्रो रिहाईको लागि माग गर्नुभयो, यो सर्वसत्तावादी अधिनायकवादी राज्य सत्ताको विरुद्धमा विरोध गर्नुभयो, यसका निमित्त चाहिँ हामी एकदम तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो आन्दोलन रोकिएको छैन, यो निरन्तर जारी रहिरहन्छ र अब हाम्रा कार्यक्रमहरू हामी छिटै चाहिँ हजुरको प्रेस मार्फत चाहिँ सार्वजनिक गर्ने पनि प्रतिबद्धताका साथ आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। लास्टमा एउटा जिज्ञासा राख्छु मैले, जस्तो तपाईँ त्यो हिजोको घटना चाहिँ ठ्याक्कै तपाईँहरूले त्यसरी शान्तिपूर्ण आन्दोलन गरिराख्दा चाहिँ त्यो पम्पलेट कार्ड देखाउँदा चाहिँ प्रधानमन्त्रीले चाहिँ कस्तो व्यवहार देखाउनु पर्छ, तपाईँलाई के हो समस्या चाहिँ त्यो चाहिँ बुझ्नुपर्ने। तपाईँहरूलाई सेक्युरिटी लगाएर होइन घोक्रे ठ्याङ लगाएर तपाईँहरूलाई प्रहरीको गाडीमा हाल्यो, प्रधानमन्त्रीले चाहिँ कस्तो व्यवहार देखाउनु पर्छ त्यसमा? होइन, प्रधानमन्त्रीले चाहिँ हो तपाईँको के छ समस्या, तपाईँहरू पनि यो देशको नागरिक हो, हामीले गरेका जुन क्रियाकलापप्रति तपाईँहरूको के प्रतिक्रिया छ भने दिनुहोस्, कि चिठी ल्याउनु भएको छ भने दिनुहोस्, मसँग समय छैन म त्यो चाहिँ पढौँला भनेर कम्तीमा यतिसम्म भनेर हामीले ल्याएको चिठी त लिनु पर्थ्यो नि त। तर हामीले चाहिँ चिठी बुझाउन बारम्बार प्रधानमन्त्रीलाई प्रयास गरौँ, हाम्रो त हेर्नुहोस् न काहीँ पारिवारिक रूपमा पाउँछ न हाम्रो कुनै अभियान या राजनैतिक तपाईँको दलमा हामी आबद्ध छौँ, त्यो कारणले गर्दा हामी त प्रधानमन्त्रीसम्म पुग्ने ल्याकत राख्दैनौँ। यो देशमा त आम नागरिकहरू प्रधानमन्त्रीसम्म पुग्ने ल्याकत राख्दैनन्, यहाँ त चोर दलाल फटा माफिया जग्गाका ठुला दलालहरू, ठुला तस्करहरू, ठुला तपाईँका नेताहरू मात्र पुग्छन्। त्यसै कारणले गर्दा चाहिँ हामीले यो शान्तिपूर्ण प्रदर्शन गर्न बाध्य भएको जानकारी दिन चाहन्छु।